नमस्कार। सम्पूर्ण फेसबुक लाइभ हेरेर बस्नुहुने सम्पूर्ण मेरा भक्तजन, आफन्तजन र मित्रजन सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छु र आराम हुनुहुन्छ होला र आरामताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। देश विदेशबाट हेर्दै हुनुहुन्छ, नेपालका विभिन्न ठाउँबाट हेर्दै हुनुहुन्छ भने विदेशका विश्वका विभिन्न ठाउँबाट हेर्दै हुनुहुन्छ र आजको दिन जसको जन्मदिन परेको छ, जन्मदिनको धेरै धेरै शुभकामना छ। जो बिरामी हुनुहुन्छ शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्छु। जो यात्रा गर्दै हुनुहुन्छ यात्रा सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र यसो भन्दै गर्दा आजको दिन जन्मदिन पृथ्वीनारायण शाहको 249औं जन्मदिन परेको हुनाले राष्ट्रपिता नेपालकै एउटा नाम राख्न सफल गौरवताको साथ भन्नुपर्दाखेरि हामी नेपाली हौँ भन्नको लागि हामीलाई सहजता, त्यो वातावरण ल्याइदिनु हुने परम पूज्य प्रिय, सबैको मनमुटुमा मस्तिष्कमा रहेर अमर नाम रहने पृथ्वीनारायण शाहलाई यो 249औं जन्मदिनको शुभकामना धेरैजनाले सेयर पनि गर्नुभयो र धेरैजनाले आफ्नो शुभकामना दिन भनेर यात्रा गर्नुभएको जस्तो बाटोमा, सडकमा पृथ्वीनारायण शाहको शालिगमा पूजा गर्नको लागि भनेर निकै भिडभाड अनि घुइँचो र राज संस्थाकै बारेमा कुरा गर्दै जाँदा आज पनि विभिन्न सडकमा धेरैभन्दा धेरै मानिसहरू हुनुहुन्थ्यो। हामीले समाचारमा हेरेको थियौँ। म घरमै भक्तजनसँग पनि बिजी र अलिकति आराम पनि नभएको हुनाले रेस्टमा नै थिएँ, तर मैले उहाँलाई बिहानै सम्झेँ। नुहाई धुवाई गरेर फ्रेस भएर आफ्ना परम पूज्य, आफ्ना नेपालकै पिता भनौँ न, र यो गौरव मनभित्रै छ, आत्मामै छ र जसले मुलुकलाई एकीकरण गरेर आर्जिए, जसले हामी नेपाली हौँ भन्न वातावरण बनाइदिए, जसले यी विभिन्न जात जातिहरू हामी रहेका छौँ, हामीहरू विभिन्न क्षेत्रमा आफ्नो तरिकाको आफ्नो संस्कार धर्म बनाउँदैछौँ, आफ्नो भाषा वेशभूषाहरू। त्यसैले यी सबै कुरा सम्झन पर्दा आफ्नो हर पल, हर बखत, हर समय पृथ्वीनारायण शाहलाई नै स्मरण गर्दछौँ। र त्यसपछिको समय भनेको महेन्द्र राजाले मुलुकलाई सिरिया सिक्किमीकरण हुनुबाट बचाउने राजा, प्रिय राजा महेन्द्र राजा, जसले हामीहरू आज नेपालमा छौँ, नेपाली हौँ भन्दैछौँ। विभिन्न जात जाति, धर्म, संस्कार, संस्कृति, विभिन्न अध्यात्मका कुरादेखि लिएर यी सबै कुरा, ज्ञान, विवेक, संस्कार, संस्कृति, यो सारा कुरा हामीले मनन गर्दैछौँ, मान्दैछौँ। र मैले थाहा पाउँदा, हामीले थाहा पाउँदाखेरि पृथ्वीनारायण शाहको जन्मदिनको दिन पुरै सार्वजनिक बिदा हुन्थ्यो। बिदा हुनुपर्छ। परम पूज्य प्रिय पिता र जसले मुलुक आर्जियो, अहिलेका देशका नेताले आर्जेको होइन, हामीले होइन, तर पृथ्वीनारायण शाहसँगै ऊ बेलामा भएका नेपालीहरूको कारणबाट पनि भन्न रुचाउँछु म। र जसले आजभोलिको समय हेर्ने हो भने सानो झगडाबाट ठुलो पहाड बनाउँछन्। श्रीमतीले श्रीमानलाई केही हतियार प्रहार गरेर मृत्यु गराउँछन्, श्रीमानले श्रीमतीलाई मृत्यु गराउँछन्, मराउँछन्, मार्छन्। यी यस्ता घटनाहरू अहिले आवेगमा आएर अत्यन्तै बढेका छन्। तर पृथ्वीनारायण शाहले ऊ बेलामा एकीकरण गर्ने क्रममा जति पनि घटना भए, ती घटनाहरूको हजुरको मनन चिन्तन गर्ने, दुःख व्यक्त गर्ने। तर ऊ बेला पृथ्वीनारायण शाहले
चाहिँ आफ्नो रिस व्यक्त गरिबक्सिनु भएन। हामीले पढेका हौँ, जसले गलत काम गर्थ्यो नाक काटिदिने र कानको टुप्पा टुप्पा नाकको टुप्पा काट्ने, अनि लेडिजहरूलाई पनि यसो कतै चिनो दाम्ने थियो अरे। हो, त्यस्तै चाहिएको छ यहाँ पनि अहिले। आज सबै छाडा भएका छन्। पृथ्वीनारायण शाहले यो छाडा कर्म गर्न आशीर्वाद दिएको होइन। आशीर्वाद हामीभन्दा ठुलाको, गार्जेनहरूको, आफन्त पुर्खा पिताहरूको, पितृहरूको आशीर्वाद हामीलाई इम्पोर्टेन्स छ। तर त्यो आशीर्वाद होइन हामीलाई। आज हामीहरू बिग्रिदो अवस्थामा छौँ, सकिदो अवस्थामा छौँ। हामीहरू आफूलाई नेपाली भन्नु लाज लाग्दो अवस्थामा छ। म केही वर्ष अगाडि विदेश जाँदा नेपालीको पासपोर्ट हेरेर मुख खिन्न बनाउने, खिसी गरे झैँ गर्ने विदेशीको त्यो अनुहार अहिले मैले फेस निहालेर स्मरण गरेँ। ऊ बेलाको भनिसकेपछि पृथ्वीनारायण शाह हुँदा अङ्ग्रेजहरूले पनि यहाँ आक्रमण गर्न आउँदा उनको आफ्नो भाषा, आफ्नो संस्कार, संस्कृतिलाई यहाँ भाषा, धर्म प्रचार गर्न आउँदाखेरि पनि अङ्ग्रेजहरू भागाभाग आफ्नो हतियारहरू छोडेर भागाभाग भएका थिए। तर केमा भन्दाखेरि आखिर आँट, क्षमता, हिम्मत पृथ्वीनारायण शाहको ऊ बेला साँच्चै भएको भए सिक्किम पूर्वमा टिस्टा, पश्चिममा किल्ला काँगडा भनेर पनि पढेको थियौँ। पूर्वमा टिस्टा नदीसम्म हाम्रै हो, पश्चिममा टिस्टा काँगडासम्म, पूर्वमा टिस्टा पश्चिममा काँगडासम्म हाम्रै हो भनेर हामीले पढेको थियौँ। तर आज आएर काँगडा पनि अर्कै देशमा पर्छ, टिस्टा पनि अर्कै देशमा पर्छ। तर हामीहरू त सम्झिने हो भने दुई ढुङ्गा बीचको तरुल भनेको हो हुनलाई। तर यहीँ विकृति विसङ्गति छ। त्यो तरुल पनि चेपिएर कच्याकुचुकै भएको अवस्थामा छ। पृथ्वीनारायण शाहले यो चिज सिकाएको होइन जसले हामीलाई भुल्न नसक्ने कुराहरू छ। जुन मठ मन्दिर, यो कल कारखाना, उद्योग धन्दा, अब अझ कुरा गर्ने हो भने हामी पिएचडी पढेका छौँ नि, खै हाम्रो मुखमा त्यही छाडा शब्द, त्यही हत्याहिंसा, अत्याचार। अब पृथ्वीनारायण शाहले धेरै पढेका होइनन् र पढेकै होइनन् भन्ने हामीले अध्ययन गरेका थियौँ। त्यति बेर पृथ्वीनारायण शाहले जता जता आफ्नो चाहिँ ठाउँ छ, राज्य छ, त्यहाँ नै पुराण पढाउने, गुरु पण्डितहरू राख्ने पनि भनिबक्सिनु भएको थियो भन्ने कुरा पनि हामीले पढेका थियौँ। ऊ बेलैदेखि धर्म, संस्कार, संस्कृतिको महत्त्व थियो। ऊ बेलैदेखि हेराउने देखाउने त्यो त सधैँ छँदै नै छ, त्यो कुनै ठुलो कुरा होइन। तर आजभोलि आएर हेराउने देखाउने माथि पनि नराम्रा विभिन्न लान्छनाहरू लाउने गरेका छन्, नभएका आरोपहरू पनि लगाउने गरेका छन्, नराम्रा कुराहरू पनि बोल्न लागेका छन्, थालेका छन्। आफूलाई नेपाली हुँ, म यो जात हुँ, यो थर हुँ भन्नु पनि शरम लाग्न थालिसकेको छ। 4 जात 36 वर्ण भनेर पनि हामीले यही पढेकै हो, अझै पनि छ, यही छ, यही थियो, छँदैछ। क्रिस्चियनका देशमा चर्च नगई बस्न सक्दैनन्, मन्दिर पूजा गर्छन्, पाठ प्रार्थना उनीहरूको अत्यन्तै छ। अहिले नेपालमै पनि चर्चमा उनीहरूको ध्यान, योग, मेडिटेसन के हुन्छ, उनीहरूको पाठ पूजा हुन्छ। तर हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी हिन्दूहरूले चाहिँ मारपिट गर्न व्यस्त, झगडा गर्न व्यस्त, मान्छे लुट्न लुटाउन व्यस्त। यस्तै कामले हामीहरू अगाडि बढ्न पक्कै सक्दैनौँ। कर्म गर्ने हो, फलको आशा नगर भन्ने म पनि भन्छु, अरूले पनि भन्नुहुन्छ होला। अनि हाम्रो मुस्लिम मस्जिद नगई सक्दैनन्, उनीहरू पढिरहेका हुन्छन्, उनीहरूको नियम कानुन अनुशासन हजुरको निकै रेस्पेक्ट गर्ने छ, बिर्सन नसक्ने छ। बुद्धिस्टहरू पनि पूजा प्रार्थना, बुद्ध मान्ने, धर्म मान्नेहरू विधि विधानमै छन्। तर हाम्रो हिन्दू चाहिँ गएको अवस्थामा छ। किन गएको भन्दाखेरि हामीहरू जसरी यसरी पतन हुँदैछौँ, यसै गरी हाम्रा सन्तानहरू पनि पतन अवश्य हुनेछन्। यो कुरालाई मध्यनजर राख्नुहोस्। पृथ्वीनारायण शाहको शालिगमा पूजा गरेर झन्डा नेपालको बोकेर मात्रै हुँदैन। राष्ट्रवादी भित्र आत्मादेखि मनबाटै भन्नुहोस्, मनबाटै गर्नुहोस्। भगवानको कृपाले
हामीहरूले मनबाटै भावना जगाउन सक्नु पर्यो। भगवानकै कृपाले आफ्ना छोराछोरी हुन्छन्, नाति नातिना पनाति खनाति हुन्छन्, इष्टमित्र पनि भगवानकै कृपाले भेटिन्छन्। जबरजस्तीको कारणले होइन, फोहोरी तन्त्रले होइन, नकारात्मक भावले होइन, नेगेटिभ इनर्जीले होइन। हामीहरू सकारात्मक सात्विक भोजन गरौँ, सात्विक साथी सङ्गतबाट हामीहरू अगाडि बढौँ। आफ्ना सन्तानलाई पनि त्यही सात्विक भोजन गराउँ। त्यही सकारात्मक सोचले हामीहरू परिवर्तन गराउन सकिन्छ। ऊ बेलामा पृथ्वीनारायण शाहले प्रवचन भन्ने, पुराण लगाउने भनेर आफ्ना सबैवटा राज्यमा गुटमा भन्नुहुन्थ्यो रे। तर आजभोलि एउटा मात्रै पुराण पढाउनु पर्यो भने गोली हान्ने कि मार्ने कि कसरी हुन्छ, गुरु माता पिता कसले भन्छ, त्यसलाई कसो गरेर डाउन गर्ने, कसो गरेर त्यसलाई चाहिँ निमित्यान्ने बनाउने भन्नेतिर छौँ हामीहरू नै। क्रिस्चियन त जम्मा 40-42 लाख छन् रे जम्मा। हाम्रो यो हिन्दूको देश, यो भगवान जन्मिएको देश, यो पहाडको देश, यो पर्वतको देश, यो हिमालको देश, यो तराई पहाड हिमाल, यो हामीले भन्छौँ यति मिलेर बसेको देश। ती तराईका पहाडिया बिना पनि बाँच्न सक्दैनन्, तराईका मानिसहरू बिना पहाडियाहरू पनि बस्न सक्दैनन्। यो हिमालको देश सबै कुराको मिलेर यो कति राम्रो हाँसेको देश छ। हामीहरू जसरी दाँत देखाएर हाँस्छौँ नि, त्योभन्दा पवित्र आत्मा भएको यो मुलुकमा आज हजुरको विदेशी हस्तक्षेपबाट अङ्ग्रेजहरूले आक्रमण गरिकन उनीहरूको धर्मलाई प्रचार गरिकन यहीँ पो अङ्ग्रेजका बाबाजीहरू, गुरुजीहरू, चर्चका ध्यानी त्यागी तपस्वीहरूले हाम्रै ठाउँमा आएर, हाम्रै स्कुलमा, हाम्रै हस्पिटलमा आएर पुरापुरी प्रवचन दिँदै क्रिस्चियनिटी बढाउँदै गएका खबर पनि हिजो अस्ति मात्रै समाचारमा सुनियो, हेरियो, देखियो। हामी अर्काका देशमा गएर हाम्रो धर्म प्रचार गरेका छौँ कहिल्यै? छैनौँ। मुस्लिमले गरेको छ त्यो पनि छैन, बुद्धिस्टले गरेको छ त्यो पनि देखिँदैन, हिन्दूले गरेका छैनन्। किन तपाईँहरू यति साह्रो आत्तिनु भएको? किन यति साह्रो हिचकिचाउनुहुन्छ? अघि पत्रकारले मलाई एउटा क्वेसन सोध्दै हुनुहुन्थ्यो, राजा आऊ देश बचाऊ भन्नलाई यो पृथ्वीनारायण शाहले आर्जेको यो देश भन्नुका लागि डर लाग्छ रे, थर्र हुनुहुन्छ अरे। थर्र भएर मुलुक त बन्दैन नि, हर्र हुनु पर्यो नि, अगाडि बढ्नु पर्यो नि, शक्तिशाली हुनु पर्यो, ज्ञानी त्यागी तपस्वी ध्यानी पनि हुनु पर्यो। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको, अहिले पहिला सडेका व्यक्तिहरू पनि आजभोलि पढेका बनेका छन्। किन भन्दा उनीहरूलाई यो पढ ऊ पढ भन्दा उनीहरू जान्ने बुझ्ने भइसकेका छन्। तर हामी पढेका व्यक्तिहरू भने झन् सडेका झैँ भएका छौँ। तर जाँड खाने, रक्सी खाने जडियाहरू, बिग्रिएको एकपल्ट सङ्गत, सबै बिग्रिएको, घर परिवारबाट पनि अशान्ति भएको व्यक्ति भने आजभोलि यतिखेर सकारात्मक पोजिसनमा छ। त्यस कारणले गर्दा मैले भन्नु खोजेको, छिटो बोल्छु माफ गर्नुहोला, कति कुरा बुझ्नुहुन्न। पृथ्वीनारायण शाहको 249औं जन्मदिनमा आज जो जानुभयो साह्रै राम्रो छ। तर त्यसमा एकजना प्रहरीको हस्तक्षेप झडपबाट उहाँहरूको यताउति लछार पछार भएर चाहिँ घाइते भएको खबर पनि हेरिरहेको थिएँ। एकजना दिदीलाई, उहाँलाई म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। किन तपाईँ र हामीहरू देशको लागि मरिहत्ते भएका छौँ, आफ्ना सन्तान, छोरा नाति पनाति खनातिलाई राम्रो होस् भन्नुको लागि। अब यही हालत भयो भने 1-1.5 वर्षमा सिरिया सिक्किम कन्फर्म छ नि। त्यस कारणले अब बेलैमा सोच्नुपर्ने हुन्छ, राजा आउनुपर्छ, राज संस्था हुनुपर्छ, अनि मात्रै मुलुकले शान्ति र दिगो विकास पाउनेछ। नत्र भने न तपाईँ न म कोही पनि रहन्नौँ। पृथ्वीनारायण शाहले आज एकीकरण गरेर हामी नेपाली, म फलानु, म सविता आचार्य, म अर्को भन्न पाइएको छ आफ्नो थर जात 4 जात 36 वर्ण भनेर हामीले पढेका थियौँ। त्यही हो, धेरै कुरा शास्त्रगत चाहिँ शास्त्रीहरूले भन्नु होला। शास्त्री भनेको राजनीतिक शास्त्री, यो सांस्कृतिक, यो सबै विभिन्न तरिकाले शास्त्र अध्ययन गरेकाहरू हुनुहुन्छ। तपाईँको अर्थशास्त्री हुनुहोला, अर्को सामाजिक शास्त्री हुनुहोला। सबै कुरा आफूले जानेको पनि हुँदैन। नजानेको मैले केही गलत मिस्टेक बोलेको भए माफ गर्नुहोला। तर तपाईँहरूले जानेको कुरा कमेन्टमै लेखिदिनु होला। तर पृथ्वीनारायण शाहका राम्रा सन्देश थिए। अरू कसैले मार्छ भने उसलाई हाँसी
बाई भनिदिनु भनेर यस्ता धेरै कुराहरू हामीले किताबमा पढेका थियौँ, कलेज पढ्दा पनि पढेका थियौँ, स्कुलमा पनि पढ्न पाएका थियौँ। कता कता अलिअलि मिलाएर हेर्ने हो भने कसैले हत्या गर्छ भने त्यसलाई मार्न जाऊ भन्नुभएको थिएन पृथ्वीनारायण शाहले। राजा राज परिवारले यस्तो कहिल्यै भनेका थिएनन्। राजाले हामी त राजा हौँ, प्रजालाई हामीले हत्या हिंसा गर्नु हुँदैन, जे हुनु तिमीहरूले गलत गरेछौ, बरु अब मिलेर बस भनेर बरु नाकको टुप्पो गलत गर्नेलाई नाकको टुप्पा काट्ने, कानको काट्ने र डाम्ने पनि थियो अरे। स्टेप हेरी हेरी थियो अरे। तर हामीहरू त अहिले त केही बोल्नु हुँदैन, मारिहाल्ने, गोली चलाइहाल्ने, हतियार बोकिहाल्ने, विष खुवाइहाल्ने यो स्थितिमा छौँ। यस्तो हामीलाई सिकाएको होइन हाम्रा पुर्खाहरूले। यसलाई मध्यनजर राख्नुहोला। जतिसुकै रिस क्रोध भए पनि यो सम्पत्तिकै नाममा झगडा पर्छ अनि अवैध सम्बन्धकै बारेमा झगडा पर्छ। विवाद सम्पत्ति र अवैध सम्बन्धबाटै हो। तर जता जता जे घटना घट्छ अवैध सम्बन्धबाट अनि सम्पत्तिबाट हुन्छ भने कति पुरा संस्कारको कमी हुन्छ। संस्कार सिक्नु जरुरी छ। संस्कार भनेर पहिलो फिटा लगाएर सीताराम भनेर धौबत्ती बालेर जानु हरे कृष्ण भन्नु पनि भन्या होइन। तर हरे कृष्ण पनि भन्नुहोस् न त। आपत पर्दा मात्रै ईश्वर भगवान हरे कृष्ण सविता माता लौन के गर्ने, ज्योतिष गुरुबा अथवा गुरुआमा भन्दै किन धाउने। सुरुमै पो ट्राई गर्दै गर्ने त भोलिको दिन बिग्रिनबाट आजै बस्ने हो नि त। करोड खर्च गर्दै हुनुहुन्छ, 500, 200, 1000, 1500, 2000 खर्च गर्न लोभले तपाईँको करोड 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 कति करोड त खोलामै जान्छ कि कसो ल भन्नु त। त्यस कारणले याद गर्नुहोस्, 4 जात 36 वर्ण भनेर यो हामीले पढेका हौँ। तर यो जात भनेको छ राजनीतिकैबाट यो जात र ओ जात विजात भनेर आयो। अहिलेकै व्यक्तिबाट आयो। यसले मन्दिर जानु नहुने, यसले जाने, यसले छोको खानु नहुने, यसले यसो गर्ने, यो खालको नेगेटिभ इनर्जीले गर्दाखेरि मानिसमा धर्ममाथि प्रहार भएको छ। तर कुनै पनि धर्मले यो जात ऊ जात विजात भन्दैन। सबै धर्मलाई हामीले सम्मान र रेस्पेक्ट गर्नुपर्छ। किनभने यहाँ क्रिस्चियनहरू पनि हेर्दै हुनुहुन्छ होला, हिन्दू पनि हेर्दै हुनुहुन्छ, मुस्लिम पनि हेर्दै हुनुहुन्छ, अर्को बुद्धिस्टहरू पनि हेर्दै हुनुहुन्छ, भनिसकेपछि जैन धर्मकोहरूले पनि हेर्दै हुनुहुन्छ, थुप्रै हुनुहुन्छ। किनभने उहाँहरूको यो रात्रिकालीन उसमा म आएँ, म ढिलो आएँ आज, किनभने इन्टरभ्यू पनि थियो अनि भक्तजनहरू हेराउन अहिले भर्खरसम्म हुनुहुन्थ्यो। म हतार अघिदेखि लाइभमा आउने भन्दै यतिखेर आएँ। हजुरहरूलाई सम्झिएर आएको हो, किनभने सम्झना धेरै गरेको हो, धेरै दिनपछि लाइभमा आएको हो। म भोलिदेखि लाइभमा आउँछु। म सकभर मेरो आफ्नो स्वास्थ्यको कारणले गर्दा पनि म हजुरहरूसँग आउन सकिनँ। कहिले ढाडको समस्या, कहिले के समस्या, कहिले भक्तजनको पीडाहरू आफूले लिनपर्छ, गाह्रो छ नि। त्यस कारणले हजुरहरूले देखे जस्तो छैन, मलाई अलिकति समस्या पनि छ, तपाईँले देखिहाल्नु भएको छ। र मैले चाहिँ के छ भन्दाखेरि पृथ्वीनारायण शाहकै बारेमा गुणगान गाउँदाखेरि तपाईँको यस्तै कुराहरू छन्। जस्तो चाहिँ अङ्ग्रेजहरूले आक्रमण गर्ने, यो मुलुकलाई नै गर्ने, धर्म परिवर्तन त्यो पनि सकेर त्यसलाई पनि परास्त गर्दै चाहिँ तपाईँको काँगडा टिस्टादेखि काँगडासम्म चाहिँ आफ्नै हो भन्ने आज पृथ्वीनारायण शाहले। तर खोइ त काला पानी लिपुले कता हरायो। यहाँका जग्गा प्रकरण, राजाका पालामा बनेका ती भवन, ती सारा कुराहरू अहिले सबैतिर सिन्डिकेट, सबैतिर घटना, सबैतिर लुटतन्त्र मात्रै छ। झुटतन्त्र झन् धेरै छ। राजनीतिक विवाद भने चर्किँदो अवस्थामा छ। यो बढेर जानेवाला छ। किनकि यसलाई मध्यनजर गर्नेहरूले मनन चिन्तन गर्नुभएको छ। कुन राजा ठिक, कुन के ठिक, कुन राजा बितिसकेका राजालाई सम्झिएर कठैबरी भन्ने भन्दा पनि उहाँहरूको देनलाई हामीले सम्मान गर्दै राज संस्था हुँदा के थियो भन्ने कुरा संस्था हेर्ने, राजा हेर्ने होइन, व्यक्ति हेर्ने होइन, संस्था हेर्ने हो। त्यो संस्थाले के गर्यो भनेर भविष्यवाणी अनुसार पक्कै पनि तपाईँहरूले बुझिसक्नुभयो। थोरै हुनुहुन्छ, आज धेरैजना हुनुहुन्न, यो बाहिरकै होला हेराइ। पक्कै पनि नेपालमा हुनेहरू त पक्कै पनि उहाँहरू चाहिँ निदाइसक्नु भएको होला। सायदै धेरै समय पनि भयो, सुतिसक्नु भएको होला, कतै इन्टरनेट छैन होला, गाह्रो अवस्था छ। त्यस कारणले यसले मात्रै गर्ने भन्दा पनि हजुरको केही कुराहरू सुनिदिएर सेयर पनि गरिदिनु होला पृथ्वीनारायण शाहको बारेमा, देनको बारेमा। बलियो आफूले अरू कुरा धेरै त जानेको होइन। अब यसमा हामीहरू मिलेर बस्नुपर्छ। हामीहरूले संस्कार सिस्टमेटिक कुराहरू, संस्कारसँगै सिस्टम पनि तपाईँले हामीले त्यही अनुसार अगाडि बढाउनुपर्छ। र यहाँ त गालीगलज गर्ने, मनपरी जथाभावी खाने, जथाभावी बोल्ने, जे पाए त्यही लेख्ने, अर्कालाई के लेख्दा के गर्दा गाह्रो हुन्छ भन्ने कुराहरू नबुझ्ने यस्ता पापिष्ट दुष्टहरू छन्। यो कलियुगको केटाकेटीहरू हुन्।
कलियुगको केटाकेटीमा म पनि पर्छु, तर अति नै अहिलेको केटाकेटीहरू अति नै बिग्रेको छ। किनभने यी केटाकेटीहरू बिग्रिएकाहरूलाई, यिनीहरूको मनस्थिति गुमेकाहरूलाई एक किसिमको भाइब दिनुको लागि पनि सकारात्मक सोचको आवश्यकता परेको छ। आज तपाईँका घरमा छोराछोरीहरू बिग्रिएका छन्, छोरी बिग्रिया छन्, छोरो बिग्रिया छन्, कपाल ट्यापे पारो, जे मन लाग्छ त्यही बोल्यो, को लाइफमा आएको छ आधारमा, अथवा कसलाई गाली गर्नु मन लाग्छ गरिहाल्यो, यो कुरा छ। त्यस कारणले गर्दाखेरि यो विकृति विसङ्गतिलाई हामीले एक किसिमले कन्ट्रोल गर्ने भनेकै धर्म संस्कार हो। जबसम्म धर्म संस्कार संस्कृति रहन्छ तबसम्म तपाईँ हामीहरू रहन्छौँ। यही हो। अहिलेका बाबुआमालाई कति पीडा होला, कति सकस होला, आफ्ना छोराछोरीले हर वखत तनाव दिँदा, समस्या पार्दा, अवरोधमा पार्दाखेरि उहिलेका यसरी बोल्दैन थिए, ठाडो शिर गरेर बोल्दैन थिए बाबुआमासँग। अहिले पनि बोल्नुहुन्न कतिपय मेरा दाई दिदीहरू, अङ्कल आन्टीहरू पक्कै पनि बुवाआमासँग बोल्नु। अहिलेको केटाकेटीहरू उस्तै छ, माता गुरु पिता अथवा टिचर के हो त्यो थाहा छैन, मन परि बोलेको छ, जे मन लाग्छ त्यही लेखेको छ, जे गर्नु मन लाग्छ त्यही गरेको छ भनिसकेपछि अब यस्ता धेरै कुराहरू छन्। यो भनेर पनि साध्य छैन। अलि धेरैजनाले सुन्ने भए त बोल्नु पनि निकै नै स्वाद हुन्थ्यो। तर यो राति आएँ म, कतिपय त हजुरको थाहा पनि छैन माताजी कति बेर आउने भन्ने। म सबिता माताजी, सबिता आचार्य मेरो नाम, यही मेरो फेसबुकको प्राइभेट, यसैमा म आउनेछु। हजुरहरूले मलाई एड गर्नु सक्नुहुनेछ, म्यासेज गरेर आफ्नो बारेमा हेराउनु देखाउनु चाहनुहुन्छ भने पनि हेराउन सक्नुहुनेछ र बुझ्न पनि सक्नुहुनेछ। र यसरी पृथ्वीनारायण शाहको यो देन, यो राष्ट्रपिता, राष्ट्र प्रमुख को चाहिँ तपाईँको तस्बिरहरूमा झट्टारो हान्ने डल्लरवादीहरू, गणतन्त्रका झोला बोकेर हिँड्नेहरूले राष्ट्रपिता, राष्ट्र प्रमुख पृथ्वीनारायण शाहको चाहिँ तस्बिर शालिगमा बारम्बार चाहिँ प्रहार गरेको, ती हतियारहरू प्रहार गरेको देख्दाखेरि यिनीहरूको बुद्धि बिग्रेकै हो, कुबुद्धि लागेकै हो, मनस्थिति गुमेकै हो भन्ने लाग्छ। हिजो जन्मेर आज जन्मेर त जान्ने भइस भन्न पर्दैन, तर जसको देन हो यो, राजाको देन हो। कसले बनाएको यो देश? राजाले बनाएको हो। कसले संस्कार संस्कृति यो इतिहास गरेको, यो सबै कुरा राजाले हो, अरू कसैले होइन। कोही एदेखि जेठसम्मका नबोले नि हुन्छ, म सबिता माता नि नबोले हुन्छ। मैले पढेको थिएँ, बुझेको थिएँ, मनन गरेको थिएँ, त्यही पढेको हामीले त्यही कुरा, त्यही भएर फिलिङ गरिन्छ। फिलिङ हिलिङ पावरले न मान्छे कुरा गर्छ, त्यसै त कहाँ कुरा गर्छ र। नराम्रो मान्छे आयो भने हिलिङ पावर नेगेटिभ आइहाल्छ, हिलिङ फिलिङ दुइटै हुन पर्यो नि। हो, गलत मान्छेहरूको सङ्गतले हामीहरूलाई परास्त आफ्नै तरिकाले बनाउँछ, बिग्रिँदो अवस्थामा लगाउँछ। त्यस कारणले यो देश राजाले बनाएको हो, राजाले आर्जेको हो, पृथ्वीनारायण शाहले यो मुलुकलाई एकीकरण गरेर बनाएको हो भन्ने कुरा पक्कै पनि थाहा छ। कोही कसै आएर कोही त्यस्ता चाहिँ नायक आएका छन्, जन्मिएका छन् भने हात उठाए हुन्छ, तर अहिलेसम्म कोही छन् जस्तो पक्कै पनि लाग्दैन। त्यस कारणले गर्दाखेरि एउटा राष्ट्रपिता, राष्ट्र प्रमुख, राष्ट्र नायक भनेकै पृथ्वीनारायण शाह। त्यसपछि महेन्द्र राजा, उहाँले नै हो यो देश बचाएको, बनाउने पृथ्वीनारायण शाह, बचाउने महेन्द्र राजा। त्यस कारणले महेन्द्र राजालाई पक्कै पनि कसैले बिर्सिनुहुन्न। उहाँले जनताका घर घरमा जानुहुन्थ्यो, मन मनमा पस्नुहुन्थ्यो, गरिबहरूका घर बनाइदिने, गरिबहरूलाई जग्गा दान दिने, घर बनाइदिने, खान दिने, बस्ने खाने व्यवस्था के छैन कसो छैन उनीहरूको मनन बुझ्ने, यस्तो खालको गर्ने महेन्द्र राजा। र यस्तो यो ठ्याक्कै अलिअलि मिल्दो पृथ्वीनारायण शाहले पनि पीडितहरूको, दुखीहरूको घरमा गएर के पुगेको छैन तिमीहरूलाई, के गाह्रो भइरहेको छ भन्ने कुरा पृथ्वीनारायण शाहले पनि ठ्याक्कै त्यही पृथ्वीनारायण शाहकै छ। महेन्द्र राजाको पनि ठ्याक्क ह्याबिट भन्ने हो भने ठ्याक्कै त्यसरी भन्नुभएको छ त्यो भनेर हामीले पढेका हौँ। र कति कुरा त खोज अनुसन्धान गर्नुहोला, जरुर छ, हजुरहरूले पनि गर्नुपर्छ। अहिलेका साना साना भाइ बहिनीहरूलाई कसले देश बनाएको भन्दा केपी ओलीले, कसले बनाएको भन्दा प्रचण्डले, कसले बनाएको भन्दा माधव कुमार नेपालले भन्ने यो सबैमा भइसकेको छ। किनकि बनाउने भनेको यो देश हाँक्ने, यो देशलाई दिगो विकास स्थायित्व गराउने, यो सम्पूर्ण जात जातिहरूको उद्धार गर्ने, मुलुकलाई शान्ति दिगो स्थायित्व विकास गराउने र मुलुक अशान्तबाट शान्त मैदानमा लगेर चाहिँ तपाईँको रण मैदान हुनबाट बचाउने पृथ्वीनारायण शाह नै हो। त्यसैले पृथ्वीनारायण शाहलाई बारम्बार पटक पटक सम्झिँदा पनि, हजारौँ पटक दर्शन गर्दा पनि, हजारौँ पटक स्मरण गरेर
पृथ्वीनारायण शाहकै शालिगमा गएर लम्पसार गएर परेर ढोग्दा पनि यो कुरा अहिले नर्मली आँसु आउँछ। तर हामी अललाई सम्झिन्छौँ, अर्कोलाई सम्झिन्छौँ, बोयफ्रेन्ड गर्लफ्रेन्डलाई सम्झिने, अर्कोलाई सम्झिने, अर्को कसलाई सम्झिने, त्यो बेकार हो। बरु सम्झिनुहोस् पृथ्वीनारायण शाह जस्ता चाहिँ राजाहरूलाई सम्झिनुहोस्। यो देश राजाले बनाएको, राजाले आर्जेको, राजाले यो राजा सबै राजमुकुटले यो अगाडि बढाएको हो। तर एउटा राजा भनेको राज संस्था पनि हो। त्यो राज संस्थासँग जोडिएको राजाले यति धेरै विकास र स्थायित्व बनाउने र अङ्ग्रेजहरूसँग आक्रमण हुनबाट बचाउने र अङ्ग्रेजले यो मुलुकलाई लानबाट बचाउने र उनीहरूको धर्म प्रचार गर्नबाट बचाउने पृथ्वीनारायण शाहलाई मेरो नमन गर्दछु म। र यसमा चाहिँ यसो भन्दै गर्दाखेरि सानो सानो हतियारबाट, हँसियाबाट अथवा दाउरा लौराहरूबाट के भन्छ त्यो गाईबस्तुलाई धपाउने त्यस्तो चिजबाट ती अङ्ग्रेजहरूलाई खेदाउने त्यो आक्रमण उसमा भएको बेला ती भगाउन सक्ने क्षमता बोकेका पृथ्वीनारायण शाहलाई मेरो फेरि पनि नमन र दर्शन गर्दछु। र यसो भन्दै गर्दा राजा ज्ञानेन्द्रलाई पनि सम्झिन्छु। राजा ज्ञानेन्द्र शाहले पनि ठ्याक्कै त्यही वातावरण, त्यही संस्कार, सरक्कनसितले त्यस्तो राम्रो आफूसँग आएको पद, आफ्नै आर्मी, आफ्नै सरकार, सबै थोक आफ्नै हुँदै सरक्कनसितले त्यो गद्दीलाई छोडेर राजमुकुट सरक्कनसितले जनताको नासो जनतालाई नै होस् भनेर सरक्कनसितले त्यो श्रीपेच राखिदिनु भएको कुरा पनि स्मरण गर्नुहुन्छ कि गर्नुहुन्न? गलत कुरा मात्रै स्मरण गरेर चाहिँ हुँदैन। र त्यस कारणले गर्दाखेरि नेगेटिभ इनर्जीले, नेगेटिभ कुराले तपाईँ हामीलाई असर र प्रभाव पार्छ। जो जिउँदा छन्, जो रहेका छन्, तिनलाई ढोग्ने प्रयास पनि गर्नुपर्छ। हामीहरू मरिसकेका व्यक्तिहरूलाई सम्झिएर बिचारा भन्छौँ हामी। जिउँदै हुँदा के छ तँलाई, सन्चै छ, आरामै छ कि छैन, खान पुग्छ पुग्दैन भनेर सोध्ने काम कर्म कहिले गर्नुहुन्छ? जब सुसाइड गर्यो बिचारा भएर त म पनि थिएँ नि, हो त्यसरी। त्यस कारणले गर्दा तर हामी सम्झिन्छौँ त अमर, धेरैभन्दा धेरैलाई सम्झिन्छौँ। म पनि कति मान्छे भेटेँ, कति चेला चेली बनाएँ, कति आमाहरू बुवाहरू कति हुनुहुन्छ, थुप्रै गनेर नसकिने अनगिन्ती हुनुहुन्छ। कतिजना त कोरोनाले बितेको खबर अमेरिकाबाट सुने, कोही क्यानाडाबाट सुन्छु, कोही लन्डनबाट सुन्छु, कोही अस्ट्रेलियामा सुन्छु, कहिले के घटना भयो अरे भनेको सुन्छु। तर हाम्रो नेपालमा भने कोरोनाबाट नडराउनु होला, केही हुँदैन भनेर भन्ने पनि मै हो भविष्यवाणी। तर केही भएन पनि हाम्रो देशमा जडीबुटीको देश हो, हामीहरू जडीबुटी उत्पादन हुन्छ, यो देश हरियाली छ, हिमाल पहाड तराई, यो देशको पानी शुद्ध छ, यो देशको जडीबुटीहरू शुद्ध छन्। यहाँ किचनमा प्रयोग गर्ने बेसार, अदुवा, लसुन, मसलाहरू यो सारा औषधि हो। त्यस कारणले गर्दा यस्तो प्रयोग विदेशमा पक्कै हुँदैन। बरु विदेशमा त कति दिन पकाएको खाना प्रयोग खाएर ड्युटी जानुपर्ने हुन्छ, अनि आफ्नो छोराछोरी सन्तानलाई पनि साथ दिनु नसकिने टाइम हुन्छ त्यहाँ। त्यस कारणले गर्दा बुझ्नुहोस् त, हाम्रो नेपालमा दिनमै 100 जना मान्छे त नर्मली मरिहाल्छन् नि। तर त्यो होइन, दिनमा 1-2 जना 2-4 जना मरेको खबर त पाइयो। त्यो आफ्नो कमजोरीले पनि हो र दीर्घ रोगीहरू मरेका हुन्, अरू केही हुँदैन। मर्ने त मर्ने हो, अनुदेश जस्तो हुँदैन भनेर भविष्यवाणी गर्ने नि वैशाखमै, चैत अन्तिम अथवा चैततिर मै हो। आज ठ्याक्कै यस्तै हुन पुगेको छ। अझै पनि कोरोनाको प्रहार बढिरहेको छ। ख्याल गर्नु होला, हिँड्दा विचार पुर्याउनु होला। म चाहिँ गर्दिनँ, म चाहिँ आई डोन्ट बिलिभ, मलाई विश्वास पनि लाग्दैन। म सात्विक भोजन गर्नुहोस्, गराउन चाहन्छु, म पनि गर्छु, अरूलाई पनि गर्नु भन्छु। सकारात्मक सोच्नुहोस्, यही हो, अरू केही औषधि छैन, बेकारको हो। झ्याउ झन्झटमा नपर्नुहोस्। कोरोना लागिहालेछ, गाह्रो भइहालेछ भने मलाई म्यासेज पठाउनुहोस्। तपाईँको घरैमा छ औषधि, त्यही औषधि प्रयोग गर्नुहोस्। हस्पिटल गएर पनि त्यही ब्लड झिक्ने हो, त्यही यसो उसो यता घोच्ने उता घोच्ने त्यो पनि छ। अब त्यो सँगै अहिले सुई सिरिङ्ज हान्ने जमाना आइरहेको छ, फेरि यो पनि प्रयोग नगर्नुहोस् भन्छु म चाहिँ। किनभने यसले 8-10 वर्षपछि मान्छेलाई पक्का पनि केही रोगी बनाउँछ जस्तो लाग्छ। र यस्तो पनि विश्वास म चाहिँ गर्दिनँ। सकारात्मक सोचौँ, सबैलाई भलाइ काम गरौँ, सबैको उद्धारको कर्म गरौँ, सबैलाई जय होस् भन्नतिर लागौँ। हामीले सबैले यसरी सोच्यौँ भने सबैको घर, मनबाट घर, घरबाट परिवारबाट घर, मनबाट परिवार, परिवारबाट घर, घरबाट समाज, अनि समाजबाट राष्ट्रलाई पनि बनाउन सकिन्छ। अरूलाई त किन हामीले बनाउन पर्यो र?
हामीले हाम्रो समाज बनाउनको लागि, समाजलाई परिवर्तन गराउनको लागि हामी अगाडि बढ्नुपर्छ। त्यस कारणले गर्दा हामी युवा युवतीहरू अगाडि बढ्ने पनि त्यही सकारात्मक सात्विक भोजन गर्नेहरू अगाडि बढ्नु पर्यो। यहाँ नराम्रो चिज प्रयोग गर्नेहरू अगाडि बढेर काम छैन। जाँड खाने, रक्सी खाने, मासु खानेको काम पनि छैन। खालि त्यही छन् भन्नु होला। यहाँ त धेरै छन्, सात्विक भोजन गर्दैनन्, नकारात्मक कार्यमा छन्, मार्ने, पिट्ने, कुट्ने, काट्ने, कसो कसो गर्ने, लुट्ने, यस्तै कर्ममा बढी छन्। त्यसैले यस्ता कर्मबाट, यो दुष्कर्मबाट तपाईँहरू अगाडि बढ्नुपर्छ। त्यसैले भलाइ सबैको कसरी हुन्छ भन्नुहुन्छ भने भगवत गीता अध्ययन गर्नु होला। महाभारतहरूको जस्तै राजनीति यहाँ चलिरहेको छ। महाभारत पढ्नुहोस्, हेर्नुहोस्। हिन्दी बुझ्नेहरू म जस्तै लाटो त कोही हुनुहुन्न होला। हिन्दी बुझ्नु हुन्छ भने हिन्दीमा हेर्नुहोस्, सबै कुरा छ। त्यस कारणले गर्दा हाम्रो नेपाल जस्तो यो चाहिँ सुन्दर शान्त नेपाललाई पृथ्वीनारायण शाहले एकीकरण गरेर तपाईँको यो मुलुकलाई बनाएको हो। तर आज आएर चाहिँ हजुरको बिग्रदो अवस्थामा, गएको अवस्थामा, सकिएको अवस्थामा, निमित्यान्न हुँदै गरेको अवस्थामा अब जनता पनि दुःख सकसमा छन्। र पृथ्वीनारायण शाहले भन्नुभएकै कुरा चाहिँ रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरी यो बल्दो सान हो हाम्रो भनेर पृथ्वीनारायण शाहले भनेकै कुरा भन्ने हो भने हिमाल झैँ अटल यो झुकेन यो कहिल्यै, लत्रेन यो कहिल्यै जङ्गी निशान यो हाम्रो। अब यो हेर्नुहोस् त, सम्झिहाल्नुभयो। यो जन्मदै जगतमा कयौँ प्रहार आए, साम्राज्य दुई हारे हारेनन् सान हाम्रो। हेर्नुहोस् त, सम्झिनुहोस् त, जबसम्म चन्द्र सूर्य आकाशमा रहन्छन् तबसम्म हुन्छन् आफ्नै रात रगत हाम्रो। गाई सरी छन् साधु जो यो जगतमा, सबको शरण बलिया जङ्गी निशान हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान हो हाम्रो, जिउँदो रगत सरी यो बल्दो सान हो हाम्रो। हेर्नुहोस् त, त्यस कारणले गर्दा यो भन्दै गर्दाखेरि यो सबै कुरा मनन चिन्तन गर्दै गर्दा, पढ्दै गर्दा हामी सबै पढेका पनि हौँ, जानेका पनि हौँ। मेरो लेभलमा भन्दा अझै मुनिकाले पनि पढ्नुभयो होला। अहिले त अङ्ग्रेज किताबहरू पढ्न थालेका छन्। अहिलेको अङ्ग्रेज पढाइ हुन्छ। एसई भन्ने डलर दिएर यहाँ नेपालमा भित्रिआएको अरे। एसएलसी कति राम्रो थियो हाम्रो नेपाली। त्यस कारणले गर्दा यो सबै कुरा चाहिँ सबै दृष्टिबाट चाहिँ हामीहरू सकिँदो अवस्थामा छ। अङ्ग्रेजले हस्तक्षेप गरेको अवस्थामा छ। हामीहरूलाई विदेशले किनेको अवस्थामा छ। यो हुनुबाट बच्न, यो नहुन गराउनको लागि एकमात्र राष्ट्रपिता, राष्ट्र प्रमुखको आवश्यकता छ। यो भनेको राज संस्था हो। राज संस्थाले मात्रै कर्म काम गर्छ। चित्त बुझ्नेले सेयर गर्नुहोस्, चित्त नबुझ्नेले जानुहोस्, बन्द गर्नुहोस्, कमेन्ट गरिराख्नु जरुरत छैन। तर विश्वास नै सबैभन्दा ठुलो कुरा हो। म भोलि आउनेछु, हजुरहरूको भविष्यवाणीका कुरा लिएर आउनेछु, हजुरहरूलाई सल्लाह दिने गरेर आउनेछु। र अब फेरि यो अहिले चिसो बढेको छ, हार्ट एट्याक, हृदयघात हुने धेरै सम्भावना। यो कस्ता मान्छेलाई हुन्छ? जाँडक्सी चुरोट खानेलाई हुन्छ, लापरवाही गर्नेलाई हुन्छ। जे कुरामा पनि आत्मबल बलियो बनाउनुपर्छ। सात्विक भोजन गर्नुहोस्। धेरै कुराहरू छन्, मसँग आउनुहोस्, सल्लाह लिनुहोस्। विश्वास सबैभन्दा ठुलो कुरा हो। विश्वास छैन भने त्यो कुनै काम कुरो छैन। जेमा विश्वास हुन्छ त्यहाँ सबै कुरा मनन चिन्तन गर्न पनि सकिन्छ, त्यसलाई फलोअप गर्न पनि सकिन्छ। यो कुरा यही नै हो। आज मेरा भक्तजनहरू बिचारा हजारौँ भक्तजनहरू कहाँ जानुभयो। धेरै अनलाइनमा देखिनँ मैले, र अनलाइनमा कतिपय त यो किनभने लाइभ आएको पनि थाहा छैन उहाँहरूलाई। र कतिजनाले मेरो म्यासेज माताजी हेरिदिनुहोस् न भन्नेहरू पनि हुनुहुन्छ। उहाँहरूको म्यासेज त मलाई छँदैछ। त्यो म्यासेजले चाहिँ हजुरको मन, मैले धमिलो भएको मनलाई सङ्लो बनाउने प्रयास गर्नेछु, आज होइन भोलि। र अब यो धेरै म्यासेजहरू आए, एउटा दुईवटा म्यासेज होइन, हजुरले बुझिहाल्नु भएको छ। यस कारणले यसलाई मनन चिन्तन गर्नु पर्छ। हामीले आफ्नो भगवानको साथ कहिल्यै छुट्नु भएन, आफ्ना साथी सङ्गीको साथ पनि कहिल्यै छुट्नु भएन। र हामीले सकारात्मक तपाईँको यो भगवान र आफ्नो बुवाआमा भनेको बिर्सिन नसक्ने कुरा भयो। यो कुरालाई स्मरण गर्नुहोला। मेरो मोबाइल थोत्रो हुँदै गएछ, मिलाउँदैछु। र धेरैजनाले मलाई म्यासेज पठाउनु भएको छ, माताजी लौ न भनेर, के गर्ने होला, कसो गर्ने होला, कसरी हेर्ने होला, हेराउने होला भन्नुभएको छ। सविता आचार्यमा गएर तपाईँको यो
फलो गर्नुहोला अथवा एड गर्न के मिल्छ त्यो गर्नुहोला। धेरैजना भक्तजन हुनुहुन्छ, मैले पनि तपाईँहरूलाई एडै गर्नको लागि मेसेन्जर एक्सेप्ट गर्नुपर्छ। साथी त म नचिनी नभेटी कसैलाई पनि गर्दिनँ। हजुरहरूले मलाई म फलानु हो भनेर भन्नुभयो भने म सहयोग त्यसमा गर्छु, किनभने नगर्ने कुरा होइन। खोइ भट्टाभट सेयर गर्नु न। अब आज तपाईँहरूले चाहिँ सेयर गर्नुभयो भने चाहिँ भोलि तपाईँहरूको पालो आउँछ है। मैले चाहिँ त्यही है, अब चाहिँ यो चाहिँ भन्नै पर्ने भयो। यो आज जसले कमेन्ट सेयर गर्नुहुन्छ ग्रुपमा सेयर गरिदिनु होला। र म आज त्यति बोल्न दिनभरि भक्तजन। अनि फेरि इन्टरभ्यू थियो अहिलेको आजको इन्टरभ्यू पनि हेर्न सक्नुहुन्छ, हेर्नु होला। विश्वास लागे कमेन्ट गर्न सक्नुहुन्छ। मनको कुरा हो, हजुरको मनको कुराभित्र म पस्न सक्दिनँ। मेरा पुराना अन्तर्वार्ताहरू पनि हेर्ने गर्नुभएको छ, हेर्नुहुन्छ। त्यो कुनै अप्ठ्यारो कुरा, कुनै गाह्रो कुरा पनि होइन। तर पनि के छ भन्नुहुन्छ भने यो सबै कुरामा चाहिँ पहिलो नम्बरमा आस्था हुनु पर्यो, विश्वास नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो भन्दै अब म तपाईँहरूसँग बिदा हुन्छु, छुटिन्छु। राम्रोसँग बस्नुहोला, आराम हुनुहोला र सेयर भटाभट गरिदिनु होला। सेयर कमेन्ट गर्नु नबिर्सिनु होला। म यो बेला न कुबेला तपाईँहरूसँग लाइभमा आएँ, सेयर गर्न नबिर्सिनु होला। सविता आचार्यमा जानुहोस्, फेसबुकमा गएर 1,35,36,38,000 कति हजार हुनुहुन्छ त्यहाँ फलो गर्नुहोस्, एड गर्नुहोस्। अझ प्राइभेट फेभरेटमा राख्दा पनि हुन्छ। हजुरहरूले हेरिराख्न पाउनुहुन्छ, हजुरहरूको बारेमा सोध्न पाउनुहुनेछ। म भोलि हजुरहरूसँग बेलैमा छिट्टै लाइभमा आउनेछु, नरिसाउनुहोस् है। गाह्रै छ मलाई पनि, भक्तजन यता पनि हेर्नु पर्यो अनि फोनबाट पनि हेर्नु पर्यो, गाह्रो छ मलाई। र पानीहरू बढी पिउनु होला, खाना राम्रोसँग खानु होला, राम्रोसँग निदाउनु होला। एक्सर्साइज, योग, मेडिटेसन पक्कै गर्नुहुन्छ, मैले भन्नु पर्दैन हजुरलाई। र अब चाहिँ म बिदा हुन्छु। सेयर भटाभट गरिदिनुहुन्छ, कमेन्ट भटाभट गरिदिनुहुन्छ भन्ने मलाई लागेको छ। अब म बिदा हुन्छु। राम्रोसँग बस्नुहोला, खुसी हुनुहोला, ह्याप्पी हुनुहोला। जय नेपाल, जय राष्ट्र। पृथ्वीनारायण शाहको 249 जन्मदिनमा यसो सम्झिएर आएको हुँ। थोरै जानी नजानी केही कुरा सेयर गरिदिएको हुँ। कमेन्ट, लाइक, सेयर चाहिँ धेरैवटा ग्रुपमा सेयर गरिदिनु होला। अरूहरूले पनि देख्नुहुन्छ, थाहा पाउनुहुन्छ, केही कुरा थाहा हुन्छ। अहिलेका युवा युवती बालबच्चाहरूले पनि हेर्ने गरेका छन्। मेरो जस्तो 8 वर्षदेखि 23 वर्षका सम्मकाले धेरैले हेर्ने गर्नुहुँदो रहेछ, मैले विचार गर्छु। धेरै जसो मलाई पत्रकार भाइहरूले पनि भन्नुहुन्छ, मेरो पत्रकारलाई दिएको युट्युबमा पनि त्यस्तो नोटिफिकेसन आउँछ। त्यस कारणले गर्दा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै यतिका समय हेरिदिनु भयो। आजको दिन जसको जन्मदिन परेको छ, जन्मदिनको मुरी शुभकामना। जो यात्रा गर्दै हुनुहुन्छ, यात्रा सफलताको पनि धेरै धेरै शुभकामना छ भने बिरामी हुनुहुन्छ, बिरामीको शीघ्र स्वास्थ्य लाभको कामना। फलफुलहरू बढी प्रयोग गर्नुहोस्। फलफुल चबाउन खान नसक्नेले ताजा जुसहरू बनाएर पिउन सक्नुहुन्छ। पानीहरू बढी पिउनुहोस्। नुनभन्दा नि बिरे नुनहरू पनि औषधि हो, त्यसलाई प्रयोग गर्न सक्नुहुनेछ। यति भन्दै भोलि तपाईँहरूसँग आउनेछु। चिसोबाट बस्नुहोला, होसियार हुनुहोला, बी केयरफुल हुनुहोला, आफ्नो ख्याल गर्नुहोला, सचेत हुनुहोला भन्दै देश विदेशबाट हेरिदिनु भयो, विश्वका हर कुना कन्जराबाट हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। थोरै हुनुहुन्छ, धेरैजना हुनुहुन्न। आज कतिजना थाहा पनि छैन बिचरा उहाँहरूलाई। कोही नयाँ हुनुहुन्छ भने ठिक छ, ओके, मलाई सविता आचार्यमा गएर एड गर्नुहोस्, फलो गर्नुहोस्, फेभरेटमा गएर फलो गरे पनि भयो। जे गर्नुहुन्छ हजुरको इच्छा हो, मेसेज पठाउनुहोस्। अनि हजुरको तस्बिर हेरेर, हजुरको अनुहार हेरेर त्यसरी मैले भन्नेछु। अब म बिदा हुन्छु। नमस्कार।